Then click get start for free. It's slow. Okay. Sign up username here. My username is just like silent 34 हाल्छु मैले फर्स्ट नेममा आफ्नो नेम राख्छु मैले तपाईहरुले आफ्नो राख्नु होला लास्ट नेममा राख्छु मैले एसएसआई भनेपछि तपाई आफ्नो राख्नु होला इमेल एड्रेस यहाँ मेन इम्पोर्टेन्ट कुरा तपाईहरुले इमेल एड्रेस हाल्नु होला आफ्नो मैले आफ्नो हाल्छु gmail.com और पासवर्ड में आफ्नो पासवर्ड राख्नु होला इमेल को पासवर्ड आफ्नो इमेल राख्नु होला SAILENER और आफ्नो कन्फर्म पासवर्ड हाल्नु होला अब तपाई जानु सक्नुहुन्छ यहाँ आई क्रिएट टुटमा मार्क लगाउनुहोस् त्यसपछि रजिस्टर गर्नुहोस् रजिस्टर भइसकेपछि तपाईहरुले नेट स्लो छ अब तपाई जानुहोस् गेट फ्री प्लान मा गइसकेपछि ओपन हुन्छ अब यो तपाईले यो इन्ट्रो जस्तो कि अब आफ्नो नामको इन्ट्रो बनाउनलाई तपाईले 2 मिनेटको दिन्छ 2 मिनेट पनि तपाईले धेरै हो कम्ती पनि 12-13 सेकेन्डको इन्ट्रो भइहाल्छ अब तपाई यहाँ जानु तर गेट फ्री प्लान टेम्पल्स मा जानुहोस् तपाई यहाँ यसलाई क्लिक गरेर एउटा इन्ट्रो चुज गर्नुहोस् यहाँ जस्तो कि मैले एउटा इन्ट्रो चुज गरे यो इन्ट्रो चुज गरे मैले तपाईको आफ्नो युट्युब च्यानल को इन्ट्रो राख्न चाहनुहुन्छ यसरी कस्टमाइज नाउमा गइसकेपछि तपाईले यसको कलर चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईले ठिकै छ म कलर चेन्ज गर्दिन्छु ग्रीन अनि ग्रीन येलो राख्थे एकछिन यहाँ अब तपाईले टप लाइन यहाँ राख्न सक्नुहुन्छ जस्तो मैले मेरो च्यानलको नाम राख्छु अब यहाँ तपाईले बटन लाइनमा के लेख्न सक्नुहुन्छ ठिकै छ मैले प्लिज सब्स्क्राइब नाउ लेखेको छु तपाई आफै लेख्न सक्नुहुन्छ और त्यसपछि तपाईले एड अडियो आफ्नो आवाज यसमा कस्तो राख्ने भनेर चुज गर्न सक्नुहुन्छ त्यसमा मैले यो राखिदिए सुन्न सक्नुहुन्छ यहाँबाट चुज गरेर पनि सुन्नुस् ठिकै छ त्यसपछि तपाईले
रेगुलेसनमा गएर 720 पीमा गर्न सक्नुहुन्छ। सबमिटमा क्लिक गर्नुहुन्छ। पछि यहाँ भइसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ एस प्लेस अर्डरमा जानुहोस्। एस प्लेस अर्डरमा गइसकेपछि तपाईँले भ्यू अर्डर्समा जानुहोस्। भ्यूमा अर्डर्समा यहाँ माथि लेखेको हुन्छ, यहाँ पनि छ, तल पनि छ, यहाँ जहाँ जाने एउटै हो। म माथिबाट गर्छु। भ्यू अर्डर्स माई अर्डर्समा जानुहोस्। भ्यू अर्डर्समा गइसकेपछि तपाईँले एकछिन प्रोसेस हुँदैछ। यहाँ प्रोसेस भइसकेपछि यहाँलाई हेर्न पनि सक्नुहुन्छ। डाउनलोड गर्न तरिका एकछिन सिकाउँछु म। भिडियो धेरै लामो हुन्छ होला, प्लिज अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, मैले आफ्नो ब्याक गरेर तपाईँ पुनः गएर जस्तो यहाँ डाउनलोड एन्ड सेयर लेखा छ, यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ डाउनलोड एचडी र डाउनलोड एचडी लेखेको छ। तपाईँ डाउनलोड एचडीमा डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड एचडीमा डाउनलोड गरिसकेपछि तपाईँको यो भिडियो अटोमेटिक ग्यालरीमा जान्छ। डाउनलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ डाउनलोड भइसकेपछि 3.20 MB छ जम्मी। डाउनलोड भइसकेपछि तपाईँलाई पुनः म देखाउनेछु। डाउनलोड भइसक्यो। यसले ओपन गरौँ। यहाँ लेखेँ अब ओपन गरिसकेपछि ग्यालरीमा अटोमेटिक आइसक्यो। तपाईँले यो आफ्नो च्यानलको अगाडि इन्ट्रो वा आफ्नो नाम राख्न सक्नुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई अहिलेसम्म हेरिदिनु भएको लाइक, कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब साथसाथै साथमै रहेको बेल आइकनलाई पनि प्लिज थिच्नु होला भन्न चाहन्छु। धन्यवाद।